ओम यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैश्चाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तमनविदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करावाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिमेत्कृपादमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 31 पवित्रा उपाख्यान अगस्त्यमुनि शोधन हे कुमार जी गोमालाई त स्वयं शिव को पार्वती को सप्तर्षि को कृपा थियो र स्वस्थानी को व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनकै राजमाता बनाएका हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी वास पाइनुहोला। काञ्चनमालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइबक्से जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले नदक्याइकन मरेपछि मात्रै पुण्य फल नपाइकन सच्चरित्रतापूर्वक दुःखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पारी यसै लोकमा गर्नासम्म सुखशैल गरेका कोही छन् कि छैनन् छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइबक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं सौगडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको अति राम्रो कथा तिमीलाई बताउँदछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पत्नी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्वजन्मका कुनै दुष्कर्मले ती बाहुन यस्तो जन्ममा धनधान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे, न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सनै तन मनले सेवा गर्थे। कहिले अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थी र पनि विषा लाग्छ अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दरी स्त्री मलिन मुख भएकी हुन्नथी। त्यस्तै अति सुन्दर दाँतवाली यानि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिले पनि घरमा खाना छैन भने नझिझ्क्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धनकन आफू चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नै प्रिय भाषिणी पत्नीलाई, हे सुन्दरी, म के गरौँ, के काम गरौँ, केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस मान्छेसँग पनि माग्दछु तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थलाई चल्दैन। अब तिमी मलाई धन कमाउनका निमित्त प्रदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म प्रदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनुहुन्छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो कुरा सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँभन्दा जानकारी यता कोही छैन। तपाईँले नै आज्ञा दिलाएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेको छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी लोकमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरो पर्वतमा गए पनि केही पाइँदैन। पूर्वजन्ममा जो विद्या दान गरेको छ, पूर्वजन्ममा जो धन दान गरेको छ, पूर्वजन्ममा जो भूमि दान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले 6टीका दिन निधारमा जो लेखिदिएका छन् त्यही नै जहाँ गएर पनि मिल्ने गर्दछ। के नदिएको वस्तु कहीँ मिल्दछ र कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा
थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौ, किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खाना मात्र त दान नगरिएको भए पनि कुनै प्रकारले दिन्छ यानि पुर्याउँछ। त्यसकारण हे पति, तपाईँले पनि मैले पनि यही नै बस्नुपर्छ। हे महामान्य स्वामी, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बुबा, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पुरावासीहरू, न छरछिमेकहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैन अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भागा दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाइ पी सुख सन्तोषपूर्वक व्यवहार गर्नुहोस्। तपाईँको भाग्यअनुसारको प्राप्ति यही नै भइहाल्छ। ती पतिको यस्तो कुरा सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यही नै रहे, कतै गएनन्। यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगी ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित झर्याकजुर कुटेर शिर झुक्याएर बारम्बार नमस्कार ढोक गर्दा भएर भने, हे म धन्य छु, म भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो, मेरा अहोभाग्यले प्रभु देखिनु भयो अर्थात् तपाईँको दर्शन पाएँ भने। ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुक काडी नगिचे उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्वजन्ममा दान नदिकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छ र? तैपनि मेरा पति मलाई छोडेर अर्कै देश पराय नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गर्नुभएको छ। हे विद्वान मुनि, मैले उहाँलाई केही ठुला ठुला कारणले घेरेर राखेकी छु। मैले उहाँलाई पूर्वजन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर रोकेकी छु। मेरो अभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ नै आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ, तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि शङ्का छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ? हे कृपाका सागर मुनीश्वर, यस बारेमा तीर्थव्रत तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो मलाई बधाई बक्सियोस् भन्ने यस्तो ती सुशीला साथी साधुले गएको कुरो सुनेर तब ती मुनिश्रेष्ठ कौडिन्यले मनमा नै केरबेर घोरिएर विचार गरी सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रतालाई लगार्ने, अत्यन्त श्रेष्ठ उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्र देवी, यसका लागि तिमीले 3 वर्षसम्म समयमा पूर्वक नियम पालना गर्नुपर्दछ अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उसलाई सुनाउन थाल्नुभयो। हे पवित्र, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेको सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ, त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शालिनी अर्थात् गण्डकीको किनारमा 1 महिनासम्म निवास गर्ने गर्नुहुन्छ। त्यही मौका 24 वर्गका अप्सराहरू पनि शालिनी मानु आएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजाआजा गर्ने आफ्ना भक्तहरूलाई विशेष गरी नारी जातिलाई अब वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य रहँदा र सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्न हुन्छ, उस्तै उही रुख उही बोट उही पोथ्रा उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती महिनामा मात्रै गर्दछन्। त्यस्तै गरी उही नदी उही पोखरी उही ताल उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीमा गरेको स्नानले पाप नाश र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्र, उसै त
पानी स्वभावैले पवित्र निर्मल स्वच्छ सेतो अनि मैला सफा पार्ने दाह नाच्ने शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने पोषण गर्ने जीवन दिने यानि बचाउने हुन्छ। उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमाथि सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकोले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभकर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्वजलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँदछ। हे पवित्र चर अचरले भरिएको तीनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्तजन पनि यस योगमा केवल 3 दिन भए पनि बहदो नदीमा नुहाओस्। अशक्तजनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा 3 दिन पनि तीर्थ स्नान गर्नाले धनीजनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा 2 दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए चाहिँ फुल पर्दै जाने हुन्छ। किनकि अति पुण्य माघ स्नान मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँदछ। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर भएको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँदछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालना पनि गर्नुपर्दछ। धेरै फल पकाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नु पर्दछ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्दछ। तिल मिलाएको घिउको हवन गर्नुपर्दछ। सनातन वासुदेव भगवानलाई 3 काल यानि प्रातः मध्याह्न सायं त्रिकाल पूजा गर्ने गर्नुपर्दछ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्दछ। दाउरा, काम्लो वस्त्र, जुत्ता, कुमकुम, घिउ, तेल, डसना, सिरको गलैँचा पदार्थ र अन्य यी सब वस्तु पनि हे पवित्र देवी यथाशक्ति आफ्नो सावकाश अनुसार माघमा दान गर्नुपर्दछ। यसै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई 1 रत्ती भए पनि सुनदान गर्नुपर्दछ। यो दान त समुद्र चाहिँ कहिले ननासे नै हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतिजनले नताप्नु, वेद नपढेकोले दान नलिनु। माघको अन्तमा सावकाश अनुसार बाहुनलाई भोजन गराउनु अनि आफ्नो आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे चाहिँ त्यसै गरी माघ व्रतको पनि अन्तमा उद्यापन गर्नु। हे पवित्र हृदय भएका पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्रीविष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्छ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले भगवान कहे अनुसारको फल प्रदान गर्नुपर्छ। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिक पूर्ण जलसाय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। त्यस्तो घरको स्नान पनि तीर्थको स्नान बराबर समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्दछ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले स्नान सदा घरैमा गरिन्छ, मगर स्नानमा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र बस्ती बाहिर वा पिपनेर आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूको सङ्गममा गरेको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ। हे पवित्र मकरमा सूर्य र गङ्गामा गरेको माघ स्नानले मात्रै पनि मनुष्यले माथि गइएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछ। माघ महिनामा जो जन गङ्गामा डुब्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कदैनन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँछन् उसले प्रतिदिन 1000 तोला सुनदान गर्ने गरेको बराबर फल पाउँदछ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको संयममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ पनि ऋषिहरूले भन्नुभएको छ। हे पवित्र जनताको कल्याण गर्नमा लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताले गरेका
थुप्रा थुप्रा पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो काल मिसिएको जल भएको सङ्गम कन उहिले ब्रह्माजीले पापी पशु मनुष्यहरूको पाप नाशनका लागि नै बनाउनु भएको थियो। सैकौँ पाप गरेको पापी व्यक्तिले पनि मकर स्नान गर्यो भने गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले 5 प्रकारको महापाप गरेको छ त्यस्तो पञ्चमहापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यस्तो जन पनि परमपदमा प्राप्त हुन्छ, जहाँ सेतो कालो जलप्रवाह मिलेको छ, जसका मुनिबाट सरस्वती नदी पनि मिसिएकी छन्। त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गम कन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाहहरू बाटोबाट सरासर विष्णुलोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्र, विष्णुको माया पार पाइ नसकिनेको छ, देवताहरूले पनि सजिलै जित्न नसकिने यस्ती बलिती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डढ्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेकानेक सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो जन्मकर्ममा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गम स्पर्श मात्र गर्दछ भने त्यसको पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर स्नानमा स्नान गर्दछ, गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ, त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माडी पनि समर्थ हुनुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनेले प्राप्त हुँदछ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरि सुनदान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनौँ माघभरि नुहाउनाले नै प्राप्त हुँदछ। हे पवित्र अन्तस्करणवाली साधु, 1000 राजसु यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यसै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनौँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूपधारी आउँछन्। पापीहरूले नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन् र अर्थात् शुद्धिन्छन्। हे पवित्र सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यले जो पाप बटुलिएका छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर हेराइ हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने, द्रव्य पिशाच जनका पनि पूर्वजन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले बाणी मन शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँदछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ भने त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काँचुले त्यागे ऊ पनि आफ्ना सबै प्रकारका त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बहेकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छिन्, अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान प्राप्त हुन्छ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वत ठोकिएकी छिन् त्यहाँ नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छ। काशीमा उत्तरवाहिनी गङ्गाजी विन्ध्य सङ्गमकी भन्दा 100 गुणा पुण्यदायी छन्। काशीको उत्तरवाहिनी गङ्गाभन्दा गङ्गा यमुना सरस्वतीको सङ्गमकी गङ्गा 100 गुणा अधिक फलदायी दिनेवाला छिन्। पश्चिम वाहिनी ती गङ्गा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिने छिन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गङ्गाको दर्शन मात्रले पनि ब्रह्महत्या जस्तो पाप नाश हुन्छ। जो गङ्गाजी यमुना मिल्दा पश्चिम वाहिनी भएर मिल्दछन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पायो भने त्यस नुहाउनेका करोडौँ पाप पनि फताफत मर्दछन् र त्यसै पानीमा बिलाउँदछन्। हे पवित्र, त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गति दायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा विष्णु महादेव रुद्र आदित्य मरुद्गण गन्धर्व लोकपाल यक्ष किन्नर नाग र
अडिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्राह्मणी, पार्वती, लक्ष्मी, सती, मीना, अदिति, दिति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराहरू समूहमा, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल मिल्छ त्यो त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाए। हे पवित्रा, उहिले काञ्चन मालिनीकी नामकी परीले प्रयागमा प्रत्येक माघभरि नियमपूर्वक नुहाएका उसका पुण्य फलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए त त्यसै पुण्यफलको प्रतापले त्यो त्यसको उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताको जसै दिव्य देहको भएर विमानमा चढी स्वर्गलोक गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनुभयो। तसर्थ हे पवित्रा, अब तिमी पनि पूर्वजन्मका बाँके समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको अशान्तसम्म कल्पवास बस्ने गरी त्यही बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिन हो त्रिवेणीमा 3 डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भूमिमै कम्लोमा सुती ब्रह्मचर्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा 1 छाक मात्र हविष्य खाए। पूर्णिमाका दिन हात गोडाका नङ काटे त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तीरमै बालुवाको 2 ढिस्को उठाई त्यसैमा चन्दन अक्षता फूल धूप दीप नैवेद्य शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै त्यसै दिनसम्म दम्पतिले नै त्रिकाल 3 दिन डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भयुग परेको माघे औँसीमा दुवैले सके 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई साबागास भएर गरिब गुरुवाहरूलाई खुवाई अन्न बटाई यसरी नै 2 माघ बिताए। तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर, जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहान त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा बास पाउँछ। जो जन्ती 5 दिन 1 छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गएर रमाउँछ। त्यो जन्ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ। त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घटा जो जन ब्राह्मणलाई दान गर्दछ त्यस जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन्ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछ त्यो जन यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो अटल ब्रह्मचर्यपूर्वक रहन्छ त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथ हर्षपूर्वक रमाउन पाउँदछ। हे साधु, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वक यो व्रत र स्वस्थानी देवीको पूजा गर, तब तिमी यस लोकमा धनधान्यले युक्त भएर अनेक सुख भोग भोगी। हे सुव्रते, व्रतपछि मरेपछि स्वर्ग जान्छौ। यदि भन्दै खाई बसिकन उठी बाहिर आई सुमिदाले करुवाले धारो लगाएको पानीले हातमुख धोई चुटचाट गरी चट्र्याइएको स्वच्छ तौलियाको हातमुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफगाफले मन बहलाई अनि उठी अलखा पहिरी झोली भिरी कमण्डुलु हातमा झुन्ड्याई खराउ लगाई तब पवित्राले पादस्पर्श गरिएका तथा सुमेधाले परस्पर पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले जाऊ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्यमुनि, तब त्यसरी कौडिन्यले भनिएका उनले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भई कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पुरा गरिन्। त्यो साल असौजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालिएको
पूर्ण उपवास पूर्वकको त्यो पञ्चरात्रि व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेको ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्थे भइन्। अनि उहाँ आएको उस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रत पूर्वकको 3 वर्ष मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 बढकी बिघा जमिन कुसेदान दिएर उनको त्यो 3 वर्ष तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्रि व्रत पूर्वकको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका 33 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औलादौला साधनले युक्त भएका छन्। यस लोकमा पति पत्नीका साथ मिल्ने अनेक सुख भोगेर अन्तमा भिड्नुको पूर्वी कुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। यस्ता प्रकारले जो मनुष्य पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनाभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन् तिनको पुण्यको प्रभावले र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यसै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहुने गाईदान जस्ता मुख्य दानहरू त्यसले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्धै भन्ने ठाने हुन्छ। जस्तो 2 खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ त्यस्तो 4 खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छ। जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन् त्यस्तै गरी महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ किरण परेवादेखि माघ शुक्ल पूर्णिमासम्म तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरीको दिन माघे सङ्क्रान्तिदेखि 30 दिनको समयलाई सौर माघे महिना पनि भनिन्छ। जुन नरनारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन त्यस्ता तीजन निश्चय नै जन्मघाती हुन्छन्। त्यस नर नारी र प्रतिवर्ष स्वस्थानीको व्रत पूजा गर्ने नारीहरू मरेपछि 84 लाख कष्टकारक योनिहरूमा जन्मदै मर्दै गर्दै जन्मनु मर्नुपर्ने फेरोमा भट्किरहन्छन्। त्यसकारण हे अगस्त्य मुनि लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रि व्रत श्री स्वस्थानीको व्रत पूजा र नरनारीले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र सुमिधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन् त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान् विष्णुको धाम वैकुण्ठमा जान्छन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां पवित्र पुण्य फल प्राप्तिर्नाम 31 ओम जय श्री स्वस्थानी माता की। ओम अगस्त्य मुनि शिष्येण तुलसी राम शर्मणा स्नानदानार्चनं प्रोक्तं माघे यत् क्रियते जनैः। इति श्री स्वस्थानी व्रत कथा समाप्ता। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनेपछि चन्दन अक्षता फूल लिएर उभी हात जोड्नु र अनि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमां दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणा कृष्णः काले वर्जन्य प्रतिवेशशालिनी देशो यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवलाया शुभ्रवस्त्रावृताय वीणावर्धन्नमण्डितकराय श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको वासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोक गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु।